Thank you.
चंदे हरे हरे ओ हरे कृष्णा अष्टवाद कीर्तन राजस्थान लागी मा दादी ठुलो हरि बोल हरि बोल हामी सुरमा स्वागतम भजन गायौ अनि भगवान कृष्णको जय रानी जय कृष्ण भनी वृन्दावनको भजन गायौ र अब हामीहरु कीर्तन पनि गायौ हरे कृष्ण कीर्तन पनि गायौ र अब हामीहरु कथा श्रवण गर्न छौ रेडी हुनुहुन्छ हरि बोल हरे कृष्ण हरे कृष्ण भगवानको कृपाले अहिलेसम्म हावा खाएर बस्न सकिरहेको छ हावा खाएर तर अब चाहिँ पानी पनि लिनुपर्छ जस्तो छ हरे कृष्ण त अहिले भद्र हजुरलाई ग्रेस प्रद्युम्न कृष्ण प्रभुले भगवानको धेरै लीलाहरू तपाईँलाई श्रवण गराइसक्नु भएको छ त म तपाईँलाई फेरि भगवान कृष्णको केही लीलाहरू गुह्य लीलाहरू म तपाईँलाई चर्चा गर्नेछु अनि तत्पछि त फेरि अनि त्यति धेरै लामो चाहिँ हाम्रो हुँदैन सर्टकट तपाईँलाई गरिदिन्छु र फेरि बिचमा मेरो भजन कन्टिन्यू गर्दै गर्नेछु हुन्छ तपाईँको मलाई सुन्ने हुनुहुन्छ हात उठाउनुहोस् एकचोटि लास्टसम्म मेरो समर्पक छ रूपक प्रभु हरि बोल लास्टसम्म पुगेको छैन जस्तो लाग्यो किनभने प्रभुजी अन्त धेरै राख्नु भएको छ हरे कृष्ण त आजको दिन धेरै अद्भुत दिन रहेको छ आजको दिन यति मूल्यवान हजुरहरूको लागि म तोड्दैछु हरे कृष्ण किनभने त्यसको साथ लिएन भने बोल्न गाह्रो होला चाहिँ त्यही भएर के गर्नु यही नै मेरो लागि व्रत हरे कृष्ण अब मैले अब जलपान नगरेर चुप्प लाएर बस्नुभन्दा फेरि जलपान गरेर हजुरलाई भगवान्को लीलाहरू श्रवण गरायो भने त्यो राम्रो नि होइन फेरि आज बिहान पनि हामी बनेपालमा क्लास गरेका थियौँ दुई घन्टा त्यहाँ पनि क्लास भएको थियो अनि फेरि बिचमा पनि धेरै यस्तै प्रोग्रामहरू भयो होइन महाराजी आउनुभयो कीर्तन क्लास ट्रान्सलेसन फेरि अहिले फेरि यो गर्ने बेलामा अलिकति सही हो होइन विचार गर्नु पर्यो हरे कृष्ण आजको दिन हाम्रो लागि 365 दिनमा सबभन्दा मूल्यवान र भ्यालुएबल डे हो किन भन्दा फेरि हामी जो इस्कोन यानि गौडिया ब्रह्म माधव सम्प्रदायका जति पनि भक्तहरू जति पनि अनुयायीहरू छौँ बाहिर आवाज धेरै आइरहेको छ आज महाराजले अलरेडी भनिसक्नु भएको छ आवाज धेरै आएर महाराजले पनि मानिदिनु भएको थियो कृपया भक्त भएको थियो हजुरहरूलाई अहिले फेरि म बोल्न लगाउनेछु अहिले हजुरहरूलाई एकछिन सुन्ने प्रयास गर्नु हरे कृष्ण आजको दिन हामीहरू सबै हिस्कौँ यानि कि ब्रह्म माधव गौरव सम्प्रदायको लागि अत्यन्त भ्यालुएबल डे हो मलाई सुन्दै हुनुहुन्छ होइन यदि मलाई सुन्दै हुनुहुन्छ भने हजुर मलाई सुन्नुहुनेछ र आफू चाहिँ एकदम धैर्य धारण गरेर बस्नुहुन्छ भने आशा गर्नु हरे कृष्ण आजको दिन हामी समस्त गौडिया ब्रह्म माधव सम्प्रदाय यानि कि स्कोनका भक्तहरूको लागि एकदम एकदम भ्यालुएबल महत्त्वपूर्ण दिन किन आज जुन यो कृष्ण जन्माष्टमी पनौतिस केन्द्र मात्र होइन पनौतिस केन्द्रमा मात्र होइन आज यो कार्यक्रम विश्वभरि 700 स्कोनको केन्द्रमा भइरहेको छ भन्नुहोस् हरि बोल यही कार्यक्रम अहिले अमेरिकामा पनि भइरहेको छ अस्ट्रेलियामा पनि भइरहेको छ यसरी विभिन्न ठाउँ ठाउँमा अहिले भगवान कृष्णको कृष्ण उत्सव मनाइरहेको छ तपाईँ हेर्नुहुन्छ भने काठमाडौँमा पनि अरे हामी यदि हेर्छौँ भने अहिले काठमाडौँ बुढा निकाल्नमा पनि अहिले यति बेलामा कृष्ण जन्माष्टमीको उत्सव भइरहेको छ काठमाडौँमा त आज तपाईँ आजको दिनमा 20,000-30,000 मान्छेहरू 40,000 मान्छेहरू आउँछ काठमाडौँको मन्दिरमा आउने भक्त आज मैले अहिले भर्खर फोन गरेको थिएँ काठमाडौँको भक्तलाई ब्रह्मचारी भक्तलाई काठमाडौँमा आज मन्दिरमा नगइ नै हुन्छ अरे किन गेटबाट लाइन छ अरे यति त्यहाँ भिड छ अरे यति त्यहाँ भिड छ अरे जाने पछि ठाउँमै छैन अरे धन्न पनौतीमा त्यस्तो साह्रै छैन हेर्नु त खुसी हुनुहोस् हरि बोल काठमाडौँमा त यसरी भित्र बसेर भगवान्को म कथा सुन्छु भगवान्को कीर्तन सुन्छु भन्ने पनि पाइँदैन त्यहाँ अहिले
कति भक्त फरेर आज अहिले भर्खर पनि एकजना भक्तले भन्नुहुन्थ्यो भन्दै प्रभुजी मलाई एकदम दुःख लाग्यो भन्नुभयो किन आज मैले मेरा तिनजना साथी लिएर गएको थिएँ तर म त गेटबाट भित्र इन्टिनै पाइनँ भन्नुहुन्थ्यो गेटबाट इन्टिनै पाइन गेटबाट मैले इन्टिनै पाइनँ उहाँले भन्नुहुन्थ्यो त यति धेरै भक्तहरू यति धेरै श्रद्धालुहरूको चाप बढिरहेको छ त हाम्रो ईश्वर महतीमा पनि आजको दिउँसोको टाइममा यो हल पुरा ठेलमठेल थियो र अहिले पनि भक्तहरू यति धेरै उत्साहपूर्वक भक्त रहनुभएको छ यो आफै पनि एउटा एकदम उदाहरणीय र हामी सबै एउटा चाहिँ उत्साह बढ्दै गएको छ हरे कृष्ण तर यो पछाडि कता कता आवाज आइरहेछ प्लिज मलाई दाजुभाइले हेल्प गर्नुपर्छ जस्तो लाग्छ पछाडिका जो सकल भक्तवृन्दहरूलाई चाहिँ फेरि एकछिन चाहिँ ध्यानपूर्वक कता सबै अगाडि आउनु न सबै अब त्यहाँ बस्ने आवश्यक सबै यहाँ आएर बस्नु न प्लिज सबै अब सोफामा कुर्सीमा होइन सबै अगाडि आउनुहोस् हरि बोल हरि बोल सबै सक्नुहुन्छ भने अगाडि आएर बस्नुहोस् अत्यन्त राम्रो हरे त अब आजको हामी थोरै कथा श्रवण गर्नेछौँ अब आज व्रतको टाइम भएकोले थोरै स्वर पनि अलिअलि कमजोर आइरहेको छ त्यही पनि यसलाई तपाईँले चाहिँ ध्यान दिएर यसलाई श्रवण गर्नुहुनेछ बुझ्नुहुन्छ त प्रभुजीले अघि तपाईँलाई भगवान् कृष्णको धेरै लीलाहरू श्रवण गराइसक्नु तपाईँले म सत्य एउटा घटना सुनाउनु सुन्न चाहनुहुन्छ हरि बोल यो गुजरातमा एकजना महान भक्त हुनुहुन्थ्यो महान भक्त र उहाँको नाम थियो नरसिंह मेहता के थियो नरसिंह मेहता पश्चिमबाटै भगवान्मा अलिअलि श्रद्धा थियो भगवान् शिवजीमा उहाँलाई श्रद्धा थियो उहाँ पाँच प्रशंसा फेरि बाबु माता पिताहरूले त्यो संसार छोडेर जानुहुन्छ उहाँका माता पिताहरू त्यो संसार छोडेर जानुहुन्छ त पाँच वर्ष उमेरमा उहाँ आफ्नो भाउजूसँग बस्ने गर्नुहुन्थ्यो दाई भाउजूसँग बस्नुहुन्थ्यो हरे कृष्ण हजुर प्लिज कृपया ध्यान दिएर सुन्ने प्रयास गर्नुहोस् यदि आजको जन्माष्टमी तपाईँ भगवान्को लीला ध्यान दिएर सुन्नु भएन भने कसरी भगवान्को जन्म हजुरको हृदयमा हुन सक्छ हो कि नाइन त के गर्नुपर्छ ध्यान दिएर श्रवण गर्नुपर्छ मलाई थाहा छ धेरै भक्तले ध्यान दिएर श्रवण गर्नुभएको छ तर केहीको डिस्टर्बेन्सले गर्दा फेरि यहाँ डिस्टर्ब फिल भइरहेको छ है हरे कृष्ण त उहाँ पाँच वर्षको सदाको माता पिता संसारमा जानुभएको थियो र उहाँ आफ्नो दाजुभाउसँग बस्ने गर्नुभयो गौरी ताज मेरो राधा गोविन्द सुभद्रमा आए कि शिल प्रभुपाद हरे कृष्ण साउन्ड ठिकै छ राष्ट्रमा साउन्ड आएको छ रूपक प्रभु साउन्ड सुनिएको छ त्यसो अगाडि फर्किनु पर्यो लास्टमा साउन्ड नजिक नजिक आउनु पर्यो नजिक नजिक आएर हजुरहरू चाहिँ सुन्ने प्रयास म भद्र कसो कथा भन्दैछ नरसिंह मेहता त उहाँ पाँच वर्षसम्म उहाँको माता पिताको के हुन्छ मृत्यु भएको थियो त नरसिंह मेहता आफ्नो दाई र भाउजूसँग बसेर गर्नुहुन्थ्यो एक दिनको सत्य घटनामा भक्त भएको थियो कि नरसिंह मेहता यसै बाहिर विभिन्न कार्य गरेर आफ्नो घरमा फर्केर आउनुभएको थियो तत्पश्चात नरसिंह मेहताले भाउजूलाई भन्नुहुन्छ भाउजू मलाई एकदम तिखा लागेको छ मलाई तुले पानी खान दिनुहोस् न भनेर भन्नुहुन्छ त्यो भन्नुहुन्छ तब उहाँको भाउजूले भन्नुहुन्छ तपाईँ के ठुलो काम लिएर आउनुभयो तपाईँलाई पानी ल्याएर दिनु भने अब प्रायः जस्तो यस्तै यस्तै चरण चलिरहेको हुन्छ नि अब देवाले पनि त्यस्तै भन्नुहुन्छ तपाईँ ठुलो काम लिएर आउनु भएको छ तपाईँलाई पानी दिनु पऱ्यो भनेर भन्नुहुन्छ अहिले जब यो सुन्नुहुन्छ नरसिंह मेहताको हृदयमा एकदम चस्त एउटा भित्र छ नरसिंह मेहताले सोच्नुहुन्छ चाँडैको मित्रले भन्नुभएको छ जहाँ तपाईँको सम्मान हुँदैन जुन ठाउँमा तपाईँलाई चाहिँ सम्मान गरिन बदनाम गरिन त्यो ठाउँमा धेरै टाइम नरहनु भनेर नरसिंह मेहताले पनि जब यो फिल गर्नुहुन्छ तब नरसिंह मेहता त्यहाँबाट तत्काल त्यो ठाउँ त्यो घर छोडेर जानुहुन्छ
यसले सँगै एकदम आउने प्रयास गर्नुहोस्। हरे कृष्ण, हरे कृष्ण, हरे कृष्ण, कृष्ण कृष्ण, कृष्ण हरे हरे, हरे राम, हरे राम, राम राम, हरे हरे। हजुरले जो जो श्रवण गर्नु ध्यान गर्नु, जो जो श्रवण गर्नु हजुरहरू डिस्टर्ब नगरिदिनुहोस्। गुरु माथितिर ल्याएर आनन्द रेस्ट गर्नुहोस्। हरे कृष्ण। नरसिंह मेहता त्यहाँ पछाडि के गर्नुहुन्छ, उहाँले घर छोडेर उहाँ चाहिँ त्यही नजिकबाट शिवजीको मन्दिर थियो, शिवजीको मन्दिरमा अगाडि जानुहुन्छ, शिवजीको भैरनाथजीको मन्दिरमा बस्नुहुन्छ, आँखाबाट अबिर आँसुको वर्षा गर्नुहुन्छ र शिवजी भैरनाथलाई प्रार्थना गर्नुहुन्छ, हे भैरनाथ आज मलाई अति नै पीडा भएको छ, म मेरो घरमा मेरो माता पिता हुनुहुन्थ्यो र म दोषमा बस्थे, उनीहरूले मेरो अत्यन्त अपमान गरे, जसको कारणले गर्दा आज म घर छोडेर म हजुरको शरणमा आएको छु, अब म कहाँ जाउँ के खाऊ त्यो पनि मलाई केही थाहा छैन, मेरो उमेर मात्र 5 वर्ष पर्छ, त्यही भएर भैरनाथजी त्यो दासलाई हजुरले कृपा गर्नुहोस् भनेर भैरनाथजीकै मन्दिरमा एक दिन दुई दिन गरी 7 दिनसम्म उहाँ त्यही बस्नुहुन्छ, तब 7 दिनसम्म उहाँ त्यही मन्दिरमा निवास गर्नुहुन्छ, त्यो 7 दिन पछाडि भैरनाथजीले सोच्नुहुन्छ ओहो यसलाई